प्रजातन्त्र बिना देश विकास हुन सकेन भन्दै करिब तीस वर्ष पहिला देशको शासकीय स्वरूप नै परिवर्तन गरियो तर देशमा जस्तो सुकै परिवर्तन आए पनि मुलुक आत्मनिर्भर हुन सकेन न त देश विकासले गति लिन सक्यो बरु देशको अवस्था झनझन जर्जर र जर पछौटे बन्न पुग्यो जनताका न्यूनतम आवश्यकता समेत राज्य सत्ताले पूरा गर्न सकेन त्यति मात्र होइन देश नै सम्पूर्ण रूपमा परालम्बी अर्थतन्त्रमा जकडिन पुग्दा जनताको सामान्य दय की समेत कष्टकर बन्न पुग्यो देशभित्र भएका उद्योग व्यवसाय राज्यले सम्हाल्न सकेन नयाँ नौ। उद्योग व्यवसायका लागि राजनीतिले वातावरण बनाउन सकेन राजनीतिक र कर्मचारी तन्त्रमा मौलाएको विकृतिले नेपाललाई संसारकै गरीब र पछौटे अवस्थामा नै रहन विवश बनाइदियो देश यस्तो अवस्थामा पुग्दा नेताहरूमा आफूले केही गर्न नसकेको बोध भएरै होला दलहरू विकास र समृद्धिको योजना भन्दा राष्ट्रवादको मन्त्र जप्ने अवस्थामा पुगेका छन् राष्ट्रवाद प्रति जनभावना के कस्तो छ भन्ने कुरा राम्रोसँग बुझेका दलहरूले राष्ट्रवाद प्रतिको संवेदनशीलताको दृष्टिकोणले राजनीति गरिरहेका छन् जब जब चुनाव आउँछ तब तब राष्ट्रवादको नारा पनि आउँछ चुनाव सकिएपछि राष्ट्रवादको नारा मलिन हुन्छ र नेताहरू जस्तो सुकै राष्ट्रघात र राष्ट्रको निमित्त दीर्घकालीन हित अहित समेत नसोची विभिन्न शक्ति राष्ट्रहरूको चंगुलमा सजिलै फस्न पुग्छन् अनि देशलाई अन्यलपूर्ण अवस्थामा पुर्याउँछन् यो नै देशले गेको आजसम्मको सबैभन्दा ठूलो राजनीतिक कुचक्र हो दलीय आँखाले नेपालको राजनीतिक सम्भावना देख्दै देख्दैन देख नेपाल भित्र रहेको सृजनशील र ऊर्जावान भावना सहितको शक्ति देख्दैन देशभित्रको जनशक्तिलाई विदेश पठाएर अरूको देश विकास गर्न लगाउने अनि त्यही देशबाट भीख मागेर रा राजनीति गर्ने सोच भित्र कसैले राष्ट्रवाद देख्यो भने त्यसलाई कस्तो राष्ट्रवाद भन्ने विभिन्न सम्झौता गरेर देशको प्राकृतिक सम्पदा तथा कच्चा पदार्थ विदेशीलाई सुम्पिने अनि उनीहरूले त्यही कच्चा पदार्थ प्रयोग गरी बनाइएका सामानहरू उच्च मूल्यमा खरिद गरी मुठी मानिसहरूले विलासित जीवन जिउने देशको सम्पत्ति कौडीको भाउमा बेचेर विदेशी सामान आयात गरेर राजस्व उठाउने अवस्था रहेसम्म देशको प्रगति सम्भव छैन देशलाई गतिहीन बाटोतर्फ उन्मुख गर्ने गन्जागोले राजनीतिले राष्ट्रवादको नारा दिँदै सडकमा केही जमात उतारेर राष्ट्रिय झण्डाको दुरूपयोग गर्नु नेताको दुई जिब्रे परिपाटी भन्दा फरक देखिँदैन विडम्बना भन्नुपर्छ संसारले भू स्वर्गको रूपमा परिचित गरेको हाम्रो देश नेपाल समक्ष कुशल नेतृत्वको अभाव हुँदा देश नै खण्डहर बन्ने अवस्थामा छ देशभित्र सबै प्रकारका योजना आयोजनाहरूलाई विवादास्पद बनाएर यी योजना आयोजनामाथि राजनीति गर्ने परिपाटी छ के डाडापाखा के खोला नाला सबै नै विकृत राजनीतिको शिकार बनिरहेका छन् सीमित वर्गमा मौलाएको महत्वाकांक्षाले सीमित वर्ग देशभित्र विलासिताको जीवन बिताउन सक्ने अवस्थामा देखिन्छ आम नागरिक भने आफ्नै दैनिकीसँग जुधिरहेका छन् विभिन्न मौसममा देखिने राष्ट्रवादसँग गिजोलिएको अमेरिकी सहयोग परियोजना एमसिसीले यतिखेर राष्ट्रिय राजनीतिलाई नै चुनौती दिइरहेको छ एमसिसीसँग केही नेताहरूको राजनीतिक परीक्षा पनि हुने अवस्था छ त्यसैले सधैँभरि दोहोरो चरित्र देखाउँदै दे राजनीति गर्ने नेताहरूलाई चिन्न जनताले अझै कति समय पर्खिनुपर्ने हो भन्ने प्रश्न टटकारो रूपमा उठेको छ सबै क्षेत्रमा गर्ने गरेको राजनीति जस्तै एक्काइसौं शताब्दीमा पनि नेपाल कहीँ अन्धराष्ट्रवादको शिकार बनिरहेको त छैन सोच्न ढिला भइसक्यो कि माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो